आन्दोलनरत यातायात मजदुरलाई सरकारले वार्तामा बोलायो। यातायात मजदुरको आन्दोलन नियन्त्रण बाहिर, लोत्से मलभित्र तोडफोड। फेरि गृहमन्त्री पाए सरकारमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टी तयार। फागुन 10 मा सत्ता गठबन्धन भत्किन्छ भन्दै गगन थापाले भनी। माछा पोखरीमा हात उठाएर बाटो काट्दै सर्वसाधारण अपराधी जस्तै व्यवहार। बालाजु क्षेत्रमा यातायात मजदुरको आन्दोलनमा भयो ठूलो हंगामा। माछा पोखरीमा आन्दोलनकारीले जलाए अस्थायी प्रहरी बिट। राष्ट्रिय स्वतन्त्र पार्टीमा थपिए 16 केन्द्रीय सदस्य। परराष्ट्र मन्त्री पौड्याल र भारतीय विदेश सचिव बीच भेट। हवाई रुट बारेमा छलफल गरियो। आजदेखि काठमाडौँ उपत्यकाभित्र गाडी नचलाउने यातायात व्यवसायीको घोषणा। ट्राफिकले बढाएको सवारी जरिवाना फिर्ता। पहिलो पटकमै 1500 जरिवाना नहुने। तराईमा मिटर ब्याजी, पहाडमा लघुवित्त र शहरमा बैंकको आतंक छ भन्दै विप्लवले भने। ट्राफिक नियम विरुद्ध यातायात मजदुर सडकमै बस तिर्स्याएर प्रदर्शन। काठमाडौँ महानगरले 6 महिनामा उठायो 4 अर्ब 56 करोड राजस्व। तत्काल सरकारमा नजाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। कबड्डी 5 खेल्ने अनमोल केसीको चाहना। सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने आदेश बारेमा उच्च अदालतले सर्वोच्चलाई पठायो कैफियत प्रतिवेदन। बालाजुमा हुने भनिएको शान्तिपूर्ण आन्दोलन कसरी बने उग्र, यसबारे पुरै जानकारी। 10 दिनभित्र सत्ता गठबन्धन भत्काएर छाड्छौं भन्दै कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सँगै राखेर दुर्गा परसाईले अभियान सुरु गरेपछि झस्कियो राप्रपा। ज्ञानेन्द्र र पारसलाई सँगै राखेर दुर्गा परसाईले सुरु गरे आफ्नै अभियान। ट्रायलमा 70 अङ्क ल्याए पास हुने व्यवस्था बागमतीमा आजदेखि लागू हुने यसरी दिइन्छ अङ्क। यातायात मजदुरले गरे लोत्से मलमा पनि तोडफोड, त्यसपछि भयो ठूलो हंगामा। बालाजु घटना अपडेट। इन्सपेक्टर सहित 14 जना प्रहरी घाइते। अध्यक्ष केपी ओलीसँग भारतीय विदेश सचिव क्वात्राको भेटवार्ता। रमेश प्रसाई र ज्वाला संग्रौला बने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य। गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने निर्णयप्रति गोविन्द केसीको विरोध। संसदमा दर्ता भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकप्रति ट्रान्सपरेन्सी इन्टरनेसनलको चिन्ता। जनयुद्धको अवसरमा माइती घरमा दीप प्रज्वलन। मन्त्री किराँतीले भने 1 चरण पार लगाए, बाँकी भाग 2 मा आउँछ। परिवारका 4 जना गुमाएकी सरस्वतीले अझै पाइनन् पति र छोराको शव। राष्ट्रिय स्वतन्त्र पार्टीको थपिएका केन्द्रीय सदस्यमा परेनन् यी 4 सांसद। चितवन उपनिर्वाचन। यी हुन् कंग्रेसबाट उम्मेद्वारका दावेदार। कमेडियन सुमन कार्की भन्छन् 1 नम्बर हुने रहर छैन, टिकिरहन चाहन्छु। प्रधानमन्त्री प्रचण्डसँग भारतीय विदेश सचिव क्वात्राको भेटवार्ता। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा एलर्जी रोग के हो, एलर्जी कसरी भगाउने, एलर्जी भगाउन के खानेकुरा खानुपर्छ, यसबारे पुरै जानकारी भिडियोको अन्त्यमा दिनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रमसम्म 2079 साल फागुन 2 गते मंगलबार, इस्वीसम्म 2023 फेब्रुअरी 14 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। बालाजुमा यातायात व्यवसायीले ठूलो आन्दोलन गरेको प्रसङ्गबाट। आन्दोलनरत यातायात मजदुरले माछा पोखरीको अस्थायी प्रहरी बिटमा पनि आगजनी गरेका छन्। हिजो दिउँसो 1 बजेदेखि नै निस नयाँ क्षेत्रका आन्दोलनरत मजदुरहरूले केही बेर अघि प्रहरीका 2वटा भ्यान जलाएका थिए भने प्रहरी विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका आन्दोलनकारीहरूले अस्थायी प्रहरी बिटमा पनि आगजनी गरेका हुन्। आन्दोलनकारीहरूले ट्राफिक प्रहरीले सडकमा व्यवस्थापन राखेको डिभाइडर, चोकको प्रहरीमा उभिने आइल्यान्ड लगायतका संरचनामा समेत आगो लगाएका छन् भने प्रहरी पनि घटनास्थलमा पुगेको थियो। केही सेलसुर ग्यास प्रहरीले आन्दोलनकारीमाथि चलाएको थियो। जवाफमा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। यातायात मजदुरको आन्दोलनका कारण सोमबार अपराह्नदेखि काठमाडौँको गङ्गबु बस पार्क र माछा पोखरी क्षेत्र तनावग्रस्त बनेको थियो। गाडी चलाउने क्रममा नियम बिच्दा ट्राफिक प्रहरीले लिने जरिवाना अत्याधिक भएको भन्दै यातायात मजदुरहरूले बस पार्क र माछा पोखरी क्षेत्रमा सडकमै गाडी तिर्स्याएर यातायात अवरुद्ध पारेका छन्। उनीहरूले नाराबाजी र ढुङ्गामुढा पनि गरेका छन् भने प्रहरीसँग झलप पनि भएको छ। दर्शक महानुभावहरू अँध्यारो भइसक्दा पनि नरोकिँदा सर्वसाधारण समस्यामा परेका थिए। कार्यालय र कामबाट फर्किनेहरूले गाडी पाएका थिएनन्।
माछापोखरी क्षेत्रमा पैदल हिँड्न पनि डरमर्दो थियो। प्रदर्शन अन्त्य भएपछि सजिलै घर फर्किने भनेर फर्किएकाहरू अन्धारो हुन थालेपछि भने हात उठाउँदै तनावग्रस्त क्षेत्रमा पैदल हिँडिरहेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले ती तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। हात उठाएमा प्रहरी र आन्दोलनकारी दुवै पक्षले सर्वसाधारण भनेर चिन्ने भनेर आक्रमणमा नपर्ने ठानेर सर्वसाधारणको ठूलो संख्या हात उठाएर हिँडिरहेका छन्। तपाईहरूले ती तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, सर्वसाधारणलाई अपराधी जस्तो गरेको भनेर अहिले सामाजिक सञ्जालमा विरोध भइरहेको छ। ती तस्बिरहरू तपाईहरूले प्रष्ट रूपमा स्क्रिनमा देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समिति विस्तार गरेको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकले 16 जना केन्द्रीय सदस्य थप गरेको छ भने सहमहामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार करिब 100 जनाको नाम सिफारिस भएको थियो। कार्यदलले टुङ्गाएर सिफारिस गरेका 16 जनालाई मनोनित गरेको छ। मनोनित हुनेमा निशा मेहत, बिन्दवासिनी कसाङ्कर, रूपा शङ्कर, विजय जैरू, मेघ आले, मोहन बहादुर थापा, खुशबु सरकार श्रेष्ठ, टिका सङ्ग्रौला ज्वाला, हरि भट्ट, ध्रुव गिरी, लीला अधिकारी, रमेश प्रसाई, अर्जुन अधिकारी, क्रान्ति दिताल, प्रतिभा राहुल र गोमा छेत्री रहेका छन्। अब केन्द्रीय समिति 40 सदस्यीय भएको छ, यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीमा 16 केन्द्रीय सदस्य थपिएका छन्। यातायात मजदुरले आजदेखि काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायात नचलाउने घोषणा गरेका छन्। सोमबार साँझ यातायात मजदुरहरूले विज्ञप्ति जारी गर्दै उपत्यकामा गाडी नचलाउने घोषणा गरेका हुन्। नयाँ बस पार्कको ठेकेदार लोत्से कम्पनीले गुण्डागर्दी गरेको भन्दै मजदुरहरू सडकमा उत्रिएको नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीमज्वाला राईले बताएका छन्। उनीहरूले बालाजु क्षेत्रमा सडकमा गाडी तेर्स्याएर अवरुद्ध पनि गरेका थिए। राईका अनुसार नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघले संयुक्त रूपमा आन्दोलन गरेको हो। तर त्यस क्रममा आफूहरूमाथि हातपात समेत भएको राईले बताएका छन्। हाम्रा 10 बुँदे मागहरू थिए, त्यसलाई सार्वजनिक गर्ने कार्यक्रम थियो, तर कम्पनीका महाप्रबन्धक सुनिल कुमार, सदस्य पङ्कज मल्ल, हिमाल कुमार लगायत अपरिचित करिब 30 जनाको समूहले हातपात गरेपछि हामीले आन्दोलन गर्यौं भन्दै उनले भनेका छन्। सोही कुरा बारेमा आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छलफल भएको थियो। त्यसपछि छलफलपछि कसरी अगाडि बढ्ने भन्ने बारेमा घोषणा गर्ने कार्यक्रमको आयोजना भएको थियो। ट्राफिक प्रहरीले ऐन विपरीत जरिवाना असुल्ने, चालकहरूको लाइसेन्स निलम्बन गर्ने, प्रदूषणका नाममा रकम वसुली लगायत मनोमानी गरेको उनीहरूले आरोप लगाएका थिए। ट्राफिक प्रहरीले मनोमानी गर्न नहुने भन्दै उनीहरूले यातायात ठप्प पार्ने चेतावनी दिएका थिए। आफ्ना मागहरू तत्कालै सम्बोधन हुनुपर्ने र कानुन संशोधन लगायतका नीतिगत विषयहरूलाई सम्बोधन गर्ने गरी उच्चस्तरीय कार्यदल बनेर काम अघि नबढ्दासम्ममा आन्दोलन नरोकिने संगठनको अडान रहेको छ। यानि कि आज काठमाडौँ उपत्यकाभित्र गाडी नचलाउने यातायात व्यवसायीले घोषणा गरेका छन्। यानि कि आज काठमाडौँ उपत्यकाभित्र गाडी बन्द हुने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सत्ता गठबन्धनका दलहरूसँग भएको पुरानो सहमति कार्यान्वयन भए सरकारमा सहभागी हुने निर्णय गरेको छ। केही सहमति भयो भने हामी सरकारमा पुनः सहभागी हुन्छौं, राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भने। त्यसबारेमा सभापतिले छलफल गर्नुहुन्छ। आज पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समितिको बैठकले उप प्रधानमन्त्री र गृहमन्त्री पाए फेरि सरकारमा सहभागी हुन खुला रहेको निर्णय गरेको ती नेताले बताए। सरकारमा सहभागी हुन हाम्रो पार्टी खुला छ, ती नेताले हामीसँग भने। त्यसका लागि कि पुरानो सहमति कार्यान्वयन हुनु पर्यो, नभए नयाँ खालको सहमति हुनुपर्ने निष्कर्षमा हाम्रो पार्टी पुगेको छ। नागरिकता प्रकरणले सर्वोच्च अदालतबाट सांसद र उप प्रधानमन्त्री एवं गृहमन्त्री पद गुमाएका सभापति रवि लामिछानेले गैर सांसदकै रूपमा मन्त्री हुन खोजेका थिए, तर प्रधानमन्त्री तयार नभएपछि रवि सरकार छोडेर बाहिरिएका थिए। नेताहरूका अनुसार सरकारमा आउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढी जोड गरेका छन्। बैठकमा सत्ता साझदार बैठक उच्च स्तरीय राजनीतिक संयन्त्रमा भएको छलफल बारेमा सभापति रवि लामिछानेले ब्रिफिङ समेत गरेका थिए। विशेष गरी फेरि गृहमन्त्री पाए सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले फागुन 10 गतेभित्र 7 दलीय सत्ता गठबन्धन भत्किएर पुरानो 5 दलीय गठबन्धन बिउताउने दावी गरेका छन्। हामी त्यो गठबन्धन भत्काउँछौं। आज एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले नेपाली कंग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग वार्तामा रहेको भन्दै राष्ट्रपति चुनावमा कंग्रेसले प्रस्ताव गरेको उम्मेद्वार निर्वाचित हुने बताउनु भएको छ। पुस 10 गते बनेको अहिलेको 7 दलीय गठबन्धन फागुन 10 गते भत्किएर चुनावअघिको 5 दलीय गठबन्धन बिउतिन्छ। महामन्त्री थापाले भने राष्ट्रपति चुनावमा पनि कंग्रेसले प्रस्ताव गरेको उम्मेद्वारले जित्छ। थापाले एमालेले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति भए सिंहदरबार र शीतल निवासबाट समानान्तर सत्ता चल्ने तर्क समेत गरेका छन्। यानि कि फागुन 10 मा सत्ता गठबन्धन हामी भत्काउँछौं भन्दै गगन कुमार थापाले बताउनु भएको छ।
ट्राफिक नियम पालनामा कडाई गर्न ट्राफिक प्रहरीले बढाएको जरिवाना कार्यान्वयन नहुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आज बसेको बैठकमा सवारी तथा यातायात व्यवस्था ऐन अनुसार नै जरिवाना उठाउने सहमति भएको हो भने कानुन विपरीत बसेको जरिवाना खारेज गर्न माग गर्दै यातायात मजदुर र व्यवसायीहरू आन्दोलित भएपछि सरकार जरिवाना बढाउने निर्णयबाट पछि हटेको हो। मन्त्रालयका सचिव केशव कुमार शर्माको अध्यक्षतामा बसेको सरकारवाला बीचको बैठकले ट्राफिक प्रहरीले लागू गरेको नयाँ जरिवाना कानुन संगत नभएकाले अब कानुन अनुसार नै उठाउने सहमति गरिएको छ। त्यसका लागि ट्राफिक प्रहरीले सफ्टवेयरमा परिवर्तन पनि गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक तुलसी गौतम सवारी नियम उल्लङ्घन गर्दा कानुन अनुसारकै जरिवाना लिने सहमति भएको बताए। 3 पुस्ता ट्राफिक प्रहरीले 16 प्रकारका सवारी नियम उल्लङ्घनमा पहिलो पटकमै 1500 रुपियाँ जरिवाना लिन थालेको थियो। अब सफ्टवेयरमा पनि परिवर्तन भइसक्यो। उनले भने कानुनमा जे छ त्यसै अनुसार जरिवाना हुने व्यवस्था गरिएको छ। ऐनको दफा 164 अनुसार नियम मिच्नेलाई तत्कालै यातायात निरीक्षक र ट्राफिक प्रहरीको सहायक निरीक्षकले पहिलो पटकमा 500, दोस्रो पटकमा 1000 र तेस्रो पटकमा वा सोभन्दा बढी पटक सवारी नियम उल्लङ्घन गर्नेलाई 1500 रुपियाँ जरिवाना गर्ने व्यवस्था गरिएको छ। यानि कि ट्राफिकले बढाएको सवारी जरिवाना फिर्ता गरिएको छ भने पहिलो पटकमै 1500 जरिवाना नहुने बताइएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा उनलाई थुनामा राखेर कारबाही अघि बढाउनु पर्ने भन्दै परेको निवेदनमा सर्वोच्च अदालतले मागेको कैफियत प्रतिवेदन उच्च अदालतले पठाएको छ। रजिस्ट्रार ठगेन्द्र कटेलले शुक्रबार उक्त प्रतिवेदन सर्वोच्च पठाएको जानकारी दिनुभएको छ। सर्वोच्चले सन्दीप लामिछानेको निवेदनमा यहाँबाट भएको आदेश बारेमा कैफियत प्रतिवेदन मागेको थियो। उक्त प्रतिवेदन शुक्रबारबाटै यहाँबाट पठाएका छौँ भन्दै उहाँले बताउनुभयो। सर्वोच्चले गएको हप्ता कैफियत प्रतिवेदन माग्ने आदेशसहित पत्र पठाएको थियो। लामिछानेलाई थुनामै राख्नुपर्ने भन्दै महान्यायाधीश वक्ता कार्यालयले दिएको निवेदनमा अघिल्लो हप्ता न्यायाधीश हरि भुँयालको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश गरेको थियो। कैफियत प्रतिवेदन भनेको मूल मुद्दाको जाहेरीदेखि उच्च अदालतसम्मको आदेश सम्बन्धी विवरण हो। कैफियत प्रतिवेदन प्राप्त भएपछि बल्ल महान्यायाधीश वक्ताको कार्यालयले दिएको निवेदनमा पेशी चढ्ने प्रक्रिया रहेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने या नपठाउने भन्ने विवाद भएको निवेदनहरू सर्वोच्चले शुक्रबार मात्र सुनवाई गर्छ। लामिछानेलाई थुनामा पठाउनु पर्ने माग गर्दै परेको यो निवेदनमा अर्को शुक्रबार पनि सुनवाई हुने सम्भावना भने देखिँदैन भन्दै बताइएको छ। अर्को हप्ताभरि सुनवाई हुने मुद्दाको पेशी बिहिबार प्रकाशित भइसक्छ। त्यही प्रक्रिया अनुसार यो हप्ताको आइतबारदेखि शुक्रबारसम्मको साप्ताहिक पेशी सूची बिहिबारै निकालिसकेको प्रवक्ता पौडेलले जानकारी दिनुभएको छ। यानि कि सन्दीप लामिछानेलाई धरोटीमा छोड्ने आदेश बारेमा उच्च अदालतले सर्वोच्चलाई कैफियत प्रतिवेदन पठाएको छ। आन्दोलनरत यातायात मजदुरले बालाजुमा रहेको लोत्से मलमा पनि तोडफोड गरेका छन्। सोमबार साँझ उनीहरूले लोत्से मलमा तोडफोड गरेका हुन्। उनीहरूले त्यसअघि प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। यस्तै प्रहरीका 2वटा भ्यान ट्राफिक आइल्यान्ड पनि तोडफोड गरेका छन्। आन्दोलनरत यातायात मजदुरले सुरुमा सडकमा गाडी तिर्साएर आन्दोलन गरे पनि पछि उग्र बनेको हो। नयाँ वर्षको ठेकेदार लोत्से कम्पनीले गुण्डागर्दी गरेको भन्दै मजदुरहरू सडकमा उत्रिएका छन्। बालाजु यातायात मजदुरको प्रदर्शनमा झडप हुँदा 14 जना प्रहरी घाइते भएका छन् भने हुलदङ्गा नियन्त्रणमा खटिँदा घाइते हुनेमा 1 जना प्रहरी इन्स्पेक्टर छन्। उनीहरूको महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको प्रहरी अस्पतालका कार्यरत 1 जना चिकित्सकले हामीलाई बताउनुभयो। चिकित्सकले भने 5 बजेदेखि घाइते प्रहरी कर्मचारी आउन थालेका थिए। सोमबार बालाजु स्थित नयाँ बस पार्कमा व्यवस्थापनको जिम्मा पाएको लोत्से बहुउद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुमार सहितको समूहले मजदुरहरूलाई आक्रमण गरेपछि झडपको अवस्था आएको बताइएको छ। यसकारण नै बालाजुमा ठूलो झडप भएको बताइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको केन्द्रीय सदस्यमा सञ्चारकर्मी तथा अभियन्ता रमेश प्रसाई र अर्की अभियन्ता ज्वाला सङ्ग्रौला चयन भएका छन्। सोमबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले प्रसाई र सङ्ग्रौलालाई केन्द्रीय सदस्यमा चयन गरेको सो पार्टीले जनाएको छ। दुवैजनाको सामाजिक सञ्जालमा समेत चर्चा हुने गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले 16 जना केन्द्रीय सदस्य थपेको छ। यससँगै पार्टीको केन्द्रीय समिति 40 सदस्य पुगेको बताइएको हो। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विनयमोहन क्वात्राले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री दाहालसँग विदेश सचिव क्वात्राले बालटारमा शिष्टाचार भेटवार्ता गरेका हुन् भने सोमबार नेपाल आएका क्वात्राले सोमबार साँझ नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई समेत भेटेका थिए। यसअघि उनले नेपाल स्थित परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल, परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग पनि भेट गरिसकेका छन्। उनले सोमबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि छलफल गरेका छन् भने क्वात्राले मंगलबार पनि राजनीतिक भेटघाटलाई
जारी राख्ने बताएका छन्, यानि कि आज पनि जारी राख्नेछन्। त्यसैगरी विनय मोहन क्वान्त्राले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग समेत शिष्टाचार भेटवार्ता गरेका छन् भने त्यो भेटवार्तामा के कुराकानी भयो यसबारेमा विस्तृत विवरण भने आएको छैन। त्यसैगरी क्वान्त्राले सोमबार परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालसँग समेत भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्रालयमा सोमबार भएको भेटमा उनीहरूबीच द्विपक्षीय सहयोगका विविध विषयमा छलफल भएको छ भने भेटमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउँदै विकास सहायता अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको मन्त्री पौड्यालले बताएकी छन्। झापाका मेडिकल व्यवसायी दुर्गा परसाईले नागरिक बचाउने महाअभियान भन्दै नयाँ अभियान सुरु गरेका छन्। उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउन भन्दै सोमबारदेखि अभियान सुरु गरेका हुन्। झापाको काँगडभिट्टा स्थित मेची नदीबाट परसाईले अभियान सुरु गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पूर्वराज पारस शाह पनि सँगै मञ्चमा देखिए। परेवा उडाएर कार्यक्रम उद्घाटन गरे पनि पूर्व राजा शाहले उक्त कार्यक्रमलाई सम्बोधन गरेनन्। शाह दमक स्थित चिया बगान फर्किएका छन्। परसाईली अभियानमा सहभागी हुन पूर्व राजादेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा विभिन्न दलका प्रमुखहरूलाई गरी 11 जनालाई आह्वान गरेका थिए भने तीमध्ये प्रधानमन्त्री तथा दलका नेता भने कार्यक्रममा सहभागी भएका थिएनन्। परसाईले आफूले सञ्चालन गरेको अभियानलाई राजावादी वा गणतन्त्र विरोधी अभियानका रूपमा नसोच्नुहोला भनेर सूचनामा उल्लेख गरेका छन्। परसाईले महाअभियान गणतन्त्रको विरोधमा रूपमा नभएको दाबी गरे पनि उनले जारी गरेका सूचनाहरूमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पारससँग आफूले गरेका भेटवार्ताका तस्बिर प्राथमिकताका साथ राख्ने गरेका छन्। परसाईले महाअभियानका लागि 8 वटा माग समेत राखेका छन् र पहिलो नम्बरमा बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर 6% भन्दा कम हुनुपर्छ भन्ने छ। अरू 3 बुँदा पनि बैंकसँगै सम्बन्धित रहेका छन्। त्यसैगरी विभिन्न मागहरू राख्दै उनले यो अभियान सुरु गरेका हुन् र यसमा राजा र राजाका छोरा पनि सहभागी भएका छन्। दर्शक महानुभावहरू, यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी भनी झस्किएको छ। यो कसरी सम्भव भयो, कसरी कार्यक्रम अगाडि बढिरहेको छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले चासो देखाएको हो। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राजासँगै सम्बन्धित रहेको छ। यसबारेमा तपाईहरूलाई हामीले बारम्बार सूचना दिँदै आएका छौँ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले 28औं जनयुद्धको अवसरमा दीप प्रज्वलन गरेको छ। दर्शक महानुभावहरू, सोमबार साँझ अखिल क्रान्तिकारीले जनयुद्धको अवसरमा माइती घरमा दीप प्रज्वलन गरेको हो। उक्त कार्यक्रममा अध्यक्ष पञ्चा सिंह सहित विद्यार्थी नेता कार्यकर्ताको सहभागिता रहेको थियो। त्यहाँका तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रासपा 16 केन्द्रीय सदस्य थपिँदा 4 सांसद भने छुटेका छन्। सोमबार बसेको केन्द्रीय समिति बैठकले 16 नेतालाई थप गरेर 40 सदस्य पुर्याउँदा पनि शिशिर खनाल, हरि ढकाल, डाक्टर तुषिमा कार्की र विराज भक्त श्रेष्ठ छुटेका छन्। उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चिन्ह लिएर प्रत्यक्ष जितेका सांसद हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार केन्द्रीय समिति विस्तार गर्दै 40 सदस्य पुर्याएको थियो भने तर पार्टीकै चुनाव चिन्ह लिएर सांसद बनेका उनीहरू केन्द्रीय समितिमा अटाउन सकेनन्। 2 माघमा खनाल शिक्षा मन्त्री बनेका थिए। यस्तै कार्की स्वास्थ्य राज्यमन्त्री बनेकी थिइन्। नागरिकता प्रकरणले रवि लामिछानेको सांसद पद गुमेपछि उनको प्रधानमन्त्री र गृहमन्त्री पद पनि गएको थियो। गैर सांसद बनेर मन्त्री हुने चाहना पूरा नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको थपिएका केन्द्रीय सदस्यमा यी 4 सांसद नपरेको बताइएको छ। सरकारले आन्दोलित यातायात मजदुरलाई वार्तामा बोलाएको छ। सोमबार विभिन्न माग राख्दै यातायात मजदुर संघ संगठनहरूले बालाजु बस पार्क क्षेत्रमा आन्दोलन गरेपछि विभागले वार्ता आह्वान गरेको हो। विभागका महानिर्देशक तुलसी गौतमले सबै समस्याहरू वार्ता मार्फत समाधान गर्न सकिने भन्दै आन्दोलनका कार्यक्रम स्थगित गरेर मंगलबार बिहान 8 बजे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा वार्ताका लागि आउन आन्दोलनरत पक्षलाई आह्वान गरिएको बताएका छन्। सबै पक्षलाई संयमित हुन आग्रह गर्छौं। पूर्व घोषित तथा अघोषित सबै मागहरू बारेमा हामी छलफल गर्न तयार छौं। उनले भने वार्ताबाट नै समस्याको समाधान गर्न सकिनेमा सरकार विश्वस्त छ। आन्दोलनले समस्या समाधान नगर्ने बरु थप बल्झाउने सम्भावना हुने भन्दै उनले अत्यावश्यकीय सार्वजनिक यातायात सेवालाई नै कुनै पनि अवरोध नगरी वार्ता गर्न र त्यसमार्फत समस्याहरूको समाधान खोज्न अपिल गरेका छन्। सार्वजनिक सवारीको सेवालाई मर्यादित र व्यवस्थित गर्न सरकार प्रतिबद्ध छ। यातायात मजदुरको हितका विषयमा सरकार छलफल र संवाद गर्न तयार छ। उनले भने मागका बारेमा पनि छलफल गर्न सकिन्छ। आन्दोलन छोडेर संवादमा आउन आग्रह गर्दछौं भन्दै उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले तराईमा मिटर ब्याजी, पहाडमा लघुवित्त र शहरमा बैंकको आतंक रहेको बताएका छन्। जनयुद्ध दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, तराईमा मिटर ब्याजीको आतंक छ, पहाडमा लघुवित्त, शहरमा सहकारी र बैंकको चर्को ब्याजबाट नागरिक छटपटाइरहेका छन्। देशमा आर्थिक सङ्कट बढ्दै जाँदा नेपाली जनता एक छाक खान, एक सरो लुगा लगाउन र बस्ने बासको निम्ति तडपिरहेको उहाँले बताउनुभयो। यसैमा उनी थप्छन्, आजको सङ्कटको केही पार्टी र नेताहरूको मात्रै होइन, यस्तो हुनमा दलाल पुँजीवादी राज्य सत्ताको हो, संसदीय व्यवस्था हो। जनयुद्ध दिवस नेपाली राजनीतिमा गौरवपूर्ण इतिहास बोकेको दिवस भएको पनि उहाँको भनाइ रहेको छ।
सरकारले गेटा मेडिकल कलेजलाई विश्वविद्यालय स्थापना गर्ने निर्णयप्रति डाक्टर गोविन्द केसीले विरोध गरेका छन्। सरकारले अचुवाका भरमा विश्वविद्यालय स्थापना गर्न लागेको बारेमा प्रेस विज्ञप्ति जारी गर्दै विरोध जनाएका हुन्। एकाएक गेटामा मेडिकल विश्वविद्यालय स्थापना गर्ने भनेर समाचारहरू आइरहेका छन्। यसै पनि विश्वविद्यालय निर्माण कसैको मनगणन्ते निर्णयका भरमा सफल हुने कुरा होइन। अचुवाका भरमा त्यस्ता निर्णय गर्दै जाने र सरकारपेक्षै नीति फेर्दै जाने हो भने गेटामा मेडिकल कलेज सञ्चालनको काम अनावश्यक रूपमा ढिला हुने निश्चित छ भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले प्रक्रियामा छलछाम गरी तथा स्रोतको जोहो नै नगरी विश्वविद्यालय जस्तो ठूलो संरचना बनाउने निर्णयले गुणस्तरीय शिक्षा सम्भव नहुने उल्लेख गरेका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले गेटामा चिकित्सा विज्ञान विश्वविद्यालय स्थापना गर्न अध्ययन गर्ने निर्णय समेत गरेको थियो। यसै सम्बन्धी गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने निर्णयप्रति गोविन्द केसीले विरोध जनाएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बाहिरबाट हेरे जस्तो मन्त्रालयको अवस्था नरहेको बताएका छन्। आफ्नो मन्त्रालयमा नाङ्गा बाबादेखि बोइङ जहाजका मालिक समेत आउने गरेको सुनाउँदै मन्त्रालयको काम भेग रहेको जानकारी दिनुभएको छ। आज एक कार्यक्रममा बोल्दै मन्त्री किराँतीले आफ्नो अनुभवमा मन्त्रीहरूलाई 8-9 दिनमै बिगार्ने प्रयास गरिएको तर आफूले एक चरण पनि पार लगाएको बताएका छन्। मैले आफ्नै अनुभव चाहिँ मन्त्रीहरू बिग्रन चाहिँ 8-9 दिनमै बिग्रिहाल्ने रहेछन्। एक चरणको पार लगाएको छु, अरू सबै पलपलको कुरा भाग 2 मा आउनेछ भन्दै उहाँले बताउनुभयो। उनले बाहिरबाट हेर्दा जस्तो देखिए पनि भित्र मन्त्रालय अलिक भेग रहेको बताएका छन्। नाङ्गो जोगी टप देशको सेलिब्रिटीदेखि आफ्नै बोइङ भएको मालिकहरू पनि यो मन्त्रालय भित्र पर्दो रहेछ, म भर्खरै बुझ्दैछु। भर्खरै 26-27 दिन भयो। उनले भने पर्यटनको क्षेत्रमा धेरै काम गर्नुपर्ने बताउँदै उनले यही कार्यालयबाट पर्यटन क्षेत्रको डिपचर समेत गर्ने पनि सुनाउनु भएको छ। पर्यटनको क्षेत्रमा हामीले ठूलो फड्को मार्नुपर्नेछ। पर्यटन क्षेत्रमा यसै कार्यकालमा डिपाचर हुनुपर्छ। परम्परागतको पर्यटन होइन, नेपालको पर्यटन हुनुपर्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, सरस्वती डुम्री अहिले विक्षिप्त अवस्थामा छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोलरका रूपमा कार्यरत सरस्वतीको जीवनमा माघ 1 गते परेको वज्रपात अकल्पनीय थियो। त्यो बिहान उनी खुसी थिइन्। उनको परिवारका 4 सदस्य पोखरा जाँदै थिए। उनका पति, 2 सन्तान र सासू चढेको यति एयरलाइन्सको विमानलाई उडान अनुमति उनैले दिएकी थिइन्। त्यति मात्र होइन, काठमाडौँ टावरसँग विमानको सम्पर्क कायम रहुन्जेल उनैले विमानलाई बाटो देखाएकी थिइन्। त्यसपछि पोखरा टावरलाई विमान ह्यान्डओभर गरेकी थिइन्। तर विमान सकुशल अवतरण हुन सकेन। सेती खोजमा दुर्घटनामा पर्यो। लगत्तै उनले थाहा पाइन् सरस्वतीले आफ्नो 2 सन्तानसहित परिवारका 4 जना गुमाइसकेकी थिइन्। तर सरस्वतीको पीडा यही सकिएन। विमान दुर्घटनामा 72 जनाको मृत्यु भयो। 70 जनाको शव आफन्तले बुझिसके। मारिने मध्ये 15 जना विदेशी थिए। उनीहरूको शव पनि आफन्तले लगे। सरस्वतीकी 13 वर्षीय छोरी आयरदी शर्मा र 63 वर्षीय सासू जमुना शर्माको शव पनि फेला पर्यो। उनीहरूको अन्तिम संस्कार पनि भइसकेको छ। तर उनले 40 वर्षीय पति युवराज शर्मा र 4 वर्षका छोरा बेबिनको शव पाएकी छैनन्, किनभने दुर्घटनामा परेका 2 जना अझै बेपत्ता छन्। ती सरस्वतीकै पति र छोरा हुन्। जमुनाको शव पोखरामै पहिचान भइसकेको थियो। पछि सेसन अस्पतालमा आयुर्वेदिकको पहिचान भयो। शव पहिचान भएको केही दिनपछि नै आफन्तले पशुपति आर्यघाटमा अन्त्येष्टि गरे। तर 2 जनाको भने महिना दिन बितिसक्दा पनि पत्तो लाग्न सकेको छैन। सुरक्षाकर्मीले अहिले पनि खोजी भैरीको जवाब दिएका छन्, तर अब भेटिने सम्भावना झन्झन कम हुँदै गएको छ। युवराजका भाइ छविलाल परिवार सहित नै लाओसमा बस्छन् भने यहाँ परिवारका 4 जना विमान दुर्घटनामा परेको खबर पाएपछि उनीहरू पनि नेपाल आए। नेपाल आएर उनले आमाको अन्त्येष्टि गरे। तर दाजु र भतिजको शव फेला नपर्दा परिवारमा अझ झन् धेरै पीडा थपिएको छ। सरस्वतीले हालै मात्र 9औं तहमा काम गरेकी थिइन् भने पोखरा विमान दुर्घटनामा सबैभन्दा धेरै मानवीय क्षति पर्वत जिल्लाले बिहोर्यो। पर्वतका 10 जनाको ज्यान गयो। सरस्वतीको घर पनि पर्वतको बिहादी गाउँपालिका हो। दुर्घटनापछि पहिचान हुन नसकेका 6वटा शवको DNA परीक्षण गरिएको थियो। तीमध्ये 5वटा शव आफन्तको जिम्मा लगाइसकेको छ भने पोस्टमार्टममा संलग्न त्रिभुवन सेसन अस्पतालका डाक्टर एक चिकित्सकले भने यहाँ 48वटा शव र 2वटा पोकामा शरीरका केही अङ्ग ल्याइएको थियो। ती मध्ये 48 जनाको पहिचान गरेर आफन्तको जिम्मा लगाइसकेका छौं। पहिचान नभएका केही शव पछि DNA परीक्षण गरेर बुझायौं, तर 2 जना भने फेला परेका छैनन्। पोकामा भएका केही अङ्गलाई शव मान्न सकिँदैन भन्दै उहाँले बताउनुभयो। पोखरा विमान दुर्घटना भएको 1 महिना पुगेको छ भने माघ 1 गते बिहान काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज सेती खोजमा दुर्घटना भएको थियो। दुर्घटनामा चालक दलका 4 सदस्य सहित 72 जना परेका थिए। गत भदौ 18 मा नेपाली कांग्रेस क्षेत्रीय कार्यसमिति 2 चितवनले प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका लागि 5 जना नेताको नाम उम्मेदवारका लागि सिफारिस गरेको छ। जिल्ला कार्यसमिति चितवनलाई सिफारिस गरिएको पत्रमा नेताहरू जित नारायण श्रेष्ठ, राजेश्वर खनाल, उमेश श्रेष्ठ, प्रकाश अधिकारी र राजन कार्कीको नाम उल्लेख गरिएको छ। मङ्सिर 4 को चुनावमा उम्मेदवार सिफारिस भएका 5 जना मध्ये तेस्रो नम्बरमा नाम उल्लेख गरिएका उमेश केन्द्रबाट टिकट लिएर चितवन गए। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 49,300 मतका
मतका साथ विजयी हुँदा कांग्रेस उम्मेद्वार उमेश श्रेष्ठ 14,988 मत ल्याउँदै विशाल अन्तरले दोस्रो भएका थिए। तर लामिछानेले खारेज भएको नागरिकता प्रयोग गरेको प्रमाणित भएपछि सांसद पद गुमाएका कारण आगामी वैशाख 10 मा चितवन 2 मा उपनिर्वाचन हुन गइरहेको छ। उपनिर्वाचनमा अहिलेसम्ममा यसअघि क्षेत्रीय कार्यसमितिबाट सिफारिसमा परेकी नेताहरूमध्ये 3 जना फेरि आकांक्षीका रूपमा देखिएका छन्। दर्शक महानुभावहरू, यसअघि पहिलो र दोस्रो नम्बरमा सिफारिस भएका जितनारायण र राजेश्वर तथा तेस्रो नम्बरमा सिफारिस भएर उम्मेद्वार बनेका पराजय बेहोरेका उमेश फेरि आकांक्षीका रूपमा उभिएका हुन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को 6 महिनामा 4 अर्ब 56 करोड 6,29,712 रुपियाँ र 24 पैसा राजस्व सङ्कलन गरेको छ। महानगरले चालु आर्थिक वर्षमा 10 अर्ब 4 करोड 19,54,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। महानगरले बजेट मार्फत सम्पत्ति करमा यस वर्ष 1 अर्ब रुपियाँ प्रस्ताव गरेको थियो, जसको 65.2% अर्थात् 65 करोड 20,10,800 रुपियाँ सङ्कलन भएको राजस्व विभागले जनाएको छ। 2 अर्ब 50 करोड रुपियाँ प्रस्ताव गरिएको घर जग्गा रेजिस्ट्रेसन दस्तुरको 15.51% अर्थात् 38 करोड 78,70,800 रुपियाँ सङ्कलन भएको छ भने 2 अर्ब प्रस्ताव गरिएको भाल करतर्फ 1 अर्ब 18 करोड 15,51,400 रुपियाँ सङ्कलन भएको छ। यो लक्ष्यको 59.08% हो। विशेष गरी काठमाडौँ महानगरले 6 महिनामा 4 अर्ब 56 करोड राजस्व उठाएको छ। दर्शक महानुभावहरू, टर्की र सिरियामा गएको भूकम्पमा परि करिब 36,000 भन्दा धेरैको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यो समाचार CNN ले दिएको छ। अहिलेसम्म केही व्यक्तिहरूलाई सकुशल उद्धार गरिएको छ भने धेरै व्यक्तिको मृत्यु भएको छ। टर्की र सिरियामा गरी 36,000 भन्दा धेरै व्यक्तिहरूको मृत्यु भएको दर्शक महानुभावहरू, पछिल्लो समय त्यहाँ केही चोरीका घटना समेत बढेका छन्। घटनामा विभिन्न माल सामान चोरी भएको छ भने सुन, गहना, पैसा इत्यादि चोरी भएको समेत बताइएको छ। त्यसकारण 50 जना भन्दा माथि व्यक्तिहरू समेत पक्राउ परेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। अभिनेता अनमोल केसीले कबड्डी 5 खेल्ने चाहना व्यक्त गरेका छन्। निर्देशक रामबाबु गुरुङले आफूलाई फिटदेखि उक्त श्रृङ्खलामा जोडिन तयार रहेको बताउनु भएको हो। दुबईकी स्टार सिनेमाज मल्टिप्लेक्समा आयोजित कबड्डी 4 को स्क्रिनिङमा सहभागी भएका अनमोलले कबड्डी आफ्नो मनपर्ने फिल्म समेत भएको बताएका छन्। निर्देशक रामबाबु दाइले मलाई फिट देख्नुहुन्छ भने म रेडी छु। कबड्डी 4 मेरो मनपर्ने फिल्म समेत हो, अनमोलले हामीसँग भने। चलचित्र विकास बोर्डले युएईको दुबईमा आयोजना गरेको नेपाल सिनेमा फेस्ट अन्तर्गत पहिलो दिन कबड्डी 4 स्क्रिनिङ गरिएको थियो। अनमोलले पुरै समय बसेर कबड्डी 4 हेरेका थिए। त्यसैकारण कबड्डी 5 खेल्ने अनमोल केसीले चाहना व्यक्त गरेका छन्। बागमती प्रदेशले आज फागुन 2 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षामा नयाँ मापदण्ड लागू गर्ने भएको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका सूचना अधिकारी देवराज चौलागाईका अनुसार आजदेखि लिखित तथा ट्रायल परीक्षामा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार सञ्चालन हुनेछ। आजबाट नयाँ व्यवस्था अनुसार परीक्षा सञ्चालन गर्ने भनिएको थियो, तर हिजो सार्वजनिक बिदा थियो। आजबाट अनिवार्य रूपमा नयाँ व्यवस्था अनुसार परीक्षा सञ्चालन गर्दैछौँ। उनका अनुसार हाल बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले 5 वटा यातायात व्यवस्था कार्यालयले दैनिक 5,500 देखि 6,000 जनाको ट्रायल लिँदै आएको छ भने चितवनको कार्यालयबाट भने लाइसेन्स वितरण कम हुन बाँकी नै छ। विशेष गरी ट्रायलमा 70 अङ्क ल्याए पास हुने व्यवस्था बागमतीमा आजदेखि लागू हुने भएको छ। नेपाल सरकारले प्रतिनिधि सभामा केही ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गराएपछि ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालले ध्यानाकर्षण गराएको छ। सरकारले यही माघ 27 गते संसद सचिवालयमा सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐन संशोधनको विधेयक दर्ता भएको थियो भने सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङको निवारण ऐन 2064 को मूल उद्देश्य नै अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरणको निवारण हो। तसर्थ ऐनको मूल मर्म र उद्देश्य प्रतिकूल हुने गरी स्रोत नखुलेको सम्पत्तिमा कर तिरेमा सो सम्पत्तिलाई स्वतः वैधता प्रदान गरिने अर्थात् अवैध तरिकाले आर्जित धनलाई स्वतः वैध तुल्याइने बाटो प्रस्तावित संशोधन विधेयकले खोल्ने सम्भावना रहेको अध्यक्ष पद्मिनी प्रधानाङ्गले बताउनु भएको छ। यानि कि संसदमा दर्ता भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकप्रति ट्रान्सपरेन्सी इन्टरनेसनलले चिन्ता व्यक्त गरेको छ। कृषक परिवारमा जन्मिएका सुमन कार्कीलाई लाग्दैन थियो सरकारी जागिर बाहेक अर्को ठाउँमा पनि मानिसहरूको भविष्य छ। ओखलढुङ्गामा जन्मिएका सुमन हजुरबुवा सैनिक थिए। उनका काका ठुलबुवाहरूले पनि सेनामै पेन्सन पकाए। थाहा छैन उनका बुवाको बाटो
केले रोक्यो? उनले आफ्नो जिन्दगी कृषिमै बिताएर खेतबारीको काम गरेर सक्षम पनि बनाए 3 छोराछोरी। दर्शक महानुभावहरू, गाउँमा सरकारीको जागिरको लहर थियो। त्यसपछि सुमन कार्की बिस्तारै कमेडी गर्न थाले, स्ट्यान्ड अप कमेडियन बने। त्यसपछि अहिले चर्चित कमेडियन बनेका छन्। तपाईहरुलाई थाहा नै छ, अहिले वाई डाइनामाइट कमेडी च्याम्पियनमा पनि उनले आफ्ना प्रस्तुतिहरू राख्ने गर्छन्। उनलाई अहिले सर्वत्र रुचाइन्छ, स्टेज प्रोग्रामहरू पनि गर्छन् र तिनै कमेडियन सुमन कार्की भन्छन्, 1 नम्बर हुने रहर छैन, टिकिरहन चाहन्छु। यानि कि मलाई 1 नम्बर कमेडियन हुनु छैन, म यो इन्डस्ट्रीमा टिकिरहन चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा एलर्जी कसरी हुन्छ, एलर्जी भगाउन के कुरा खानुपर्छ, आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। बदलिदो मौसममा चिसोका कारण कयौं थरीका स्वास्थ्य समस्या पनि आउँछन्। हरेक साल गर्मीबाट जाडो सुरु हुँदा हाच्छिउँ आउने, नाक बग्ने, रुगाखोकी लाग्ने र पाचन प्रक्रियामा समस्या आउने र रोग प्रतिरोधी क्षमता कमजोर हुन थाल्छ। यस्ता मौसमी बिरामीले हामीलाई प्रभावित गरेपछि तुरन्त आराम पाउनका लागि अलग अलग किसिमका औषधि किन्न दौडिन्छौँ। यी औषधिका बेग्लै किसिमका दुष्प्रभाव पनि देखिने गर्छन्। यस्तो अवस्थामा प्राकृतिक तरिकाबाट उपचार गरिने सुरक्षित एवं सजिलो उपायका रूपमा अधिकांश मानिसले अपनाउने गर्छन्। यस्तो तरिकाको मद्दतले मौसमी बिरामीबाट मात्र छुटकारा पाउन सकिन्छ। यसबाट रोग प्रतिरोध क्षमता पनि बलियो हुन्छ। यसले हामीलाई अन्य धेरै खाले बिरामीसँग पनि लड्न ताकत दिन्छ। मौसमी बिरामीबाट छुटकारा पाउन प्राकृतिक उपाय पनि छन्। त्यसका लागि तपाईलाई कतै बाहिर जान पनि जरुरी छैन, किनभने यिनको उपचारका सारा सामग्री तपाई हाम्रै घरमा छन्। दर्शक महानुभावहरू, इम्युनिटी केबाट बढ्छ त? यस मौसममा आफ्नो रोग प्रतिरोधक क्षमतालाई बढाउन सक्नुभयो भने आधा रोग आफै निको हुन्छ। काँक्रो र भुइँकटरबाट विशेष रूपले यस्तो औषधीय गुण पाइन्छ जसले हाम्रो कलेजोलाई स्वस्थ बनाउन र हाम्रो शरीरमा रहेका विषालु तत्त्वहरू बाहिर निकाल्छ। यसका लागि एउटा काँक्रोसँग 2 टुक्राहरू भुइँकटरहरू, 3-4 टुक्रा स्याउ, 2-4 पुदिनाका पातहरू, करिब 1 चम्चा कागतीको रस र चुटकीभरि मरिचको धुलो मिलाएर राम्रोसँग ग्राइन्डरमा राखेर पिट्नुपर्छ। अनि यसमा स्वाद अनुसार मह, नुन र बरफ राखेर पिउनुपर्छ। नम्बर 2, गुणकारी बेसार। बेसारको औषधि गुणबारीमा सबैलाई राम्रोसित थाहा छ। प्राय सबै घरमा तरकारीमा बेसार हालेर खाने गरिन्छ, तर तपाईलाई थाहा नहुन सक्छ। यसबाट एउटा यस्तो शानदार पेय पनि बन्छ। त्यो पेय एसिडिटी, अपच र छातीको जलन, आस्थमा, एक्जिमा र आर्थराइटिसको समस्या विशेष रूपले लाभकारी हुन्छ। यो पेय बनाउनका लागि करिब 500 ml नरिवल, 5-10 ग्राम बेसार र 10-15 ग्राम अदुवा राखेर पिँधेको पेस्ट पानीमा घोल्नुहोस्। अनि तपाईलाई छानेर 1 चम्चा कागतीको रस, 1 चुटकी नुन र स्वाद अनुसार मह हालेर पिउनुहोस्। नम्बर 3, काठाली। काठा एउटा घरेलु पेय हो। यो पहिलादेखि हाम्रा गाउँघरमा बनाइन्छ। खोकी र घाँटीको संक्रमण हुँदा विभिन्न गरम मसला मिसाएर बनाएको काठा धेरै लाभकारी हुन्छ। घरमा काठा बनाउन 50 ग्राम अदुवा, 50 ग्राम बेसार, 2-3 ग्राम अलैँची, 2-3 वटा तुलसीको पातलाई पिँधेर लेप बनाइन्छ। अनि एउटा भाँडामा पानीसँग यो मिश्रण उमाल्नुहोस्। यसमा 5-10 ग्राम दालचिनी पनि हाल्नुहोस्। यसलाई राम्रोसँग पाक्न दिनुहोस्। पिउनुभन्दा पहिले स्वाद अनुसार मह पनि हाल्नुहोस्। नम्बर 4, प्रोबायोटिक्स। प्रोबायोटिक्सले हाम्रो पाचन तन्त्रलाई दुरुस्त राख्न महत्त्वपूर्ण योगदान गर्छ। यसले पाचनका लागि काम गर्ने ब्याक्टेरियालाई बढाउँछ र हानि गर्ने ब्याक्टेरियालाई नाश गर्छ। यसले गर्दा शरीरको रोग प्रतिरोधी क्षमता पनि मजबुत हुन्छ। साथै मौसमी एलर्जीहरू जस्तै अवस्थामा आदिबाट पनि छुटकारा मिल्छ। आफ्नो आहारमा दही, सौरोक्राट र किम्ची सलादलाई आवश्यक सामेल गर्नुहोस् र किनकि यिनमा प्रचुर मात्रामा प्रोबायोटिक्स पाइन्छ। सौरोक्राटले पाचन प्रक्रिया दुरुस्त राख्छ। यो बन्दागोबीको अनि फर्मेन्टेसनबाट तयार हुन्छ। दर असर पनि तयार गर्दाको प्रक्रियामा यसबाट लेक्टोबेसिलस जीवाणु पनि पैदा हुन्छ, जुन पाचनलाई दुरुस्त राख्नका लागि भिटामिन सी को मात्रा बढाउँछ। बिहानको बेलामा खाली पेटमा यसको सेवनले धेरै फाइदा गर्छ। त्यसैगरी मौसम बदलिनुका साथसाथै परेशान गर्ने एलर्जीमा साइनस पिनासबाट धेरै मानिस प्रभावित भएको देखिन्छन्। नाक बन्द हुनु, नाक जक्रिनु र टाउकोसँगै अनुहारको मांसपेशीहरूमा हुने साइनस पिनासको दुखाइ रुवाउने खालको हुन्छ। सुकेको रातो खुर्सानी, अदुवा, लसुनले दुखाइबाट छुटकारा पाउन धेरै मद्दत गर्छ। यिनमा कैसाइसिन नामक रासायनिक यौगिक हुन्छ जसले बन्द नाकलाई खोल्न सहायक हुन्छ र साथै टाउको दुखाइ तथा अनुहारको मांसपेशीको जकडलाई हटाउँछ। त्यसैगरी अब अन्तिममा म्याग्नेसियम। म्याग्नेसियमलाई एउटा प्राकृतिक बोक्रो डाइलेटर पनि मानिन्छ। यसले हाम्रो फोक्सोसम्ममा अक्सिजन पुर्याउने वायुमार्गलाई ठिक राख्छ। बदलिदो मौसममा जब एलर्जीका कारण मांसपेशीहरूमा जकडन हुन थाल्छ या वायुमार्ग साँगुरो हुन थाल्छ अनि अवस्था जस्तो स्थितिबाट लड्नमा म्याग्नेसियमले प्रभावकारी भूमिका निभाउँछ। पालुङ्गो, केरा, काजु, बदाम, पनिर आदिमा प्रचुर मात्रामा म्याग्नेसियम पाइन्छ। यिनीहरू नियमित खानुस्। माथि उल्लेखित कुरा नियमित व्यवहारमा प्रयोग गर्ने हो भने तपाईँ आफै कुशल वैद्य हो। अल्छी लागे हाम्रा सहर बजारमा तपाईको सेवामा नर्सिङ होम खुलेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू
राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ अथवा तपाईँको धारणाहरू राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्नो धारणा राख्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।